मधेस प्रदेशमा अब अहिले हेर्दाखेरि चाहिँ 0.1 भन्दा बढी नै बढ्या जस्तो देखिन्छ, तर त्यो चाहिँ अरू हिसाबको हाम्रो अनियमित असुल टाइपको मेरो छैन, त्यो पेस्की म्याद नागेको पेस्कीको भनौँ बढ्या हुनाले बढ्या देखिआएको स्थिति हो। अरू हिसाबले चाहिँ ठिकै छ र अन्य प्रदेशहरूको तुलनामा पनि त्यस्तो धेरै मधेसकै मात्र बढी जस्तो देखिँदैन। बेरुजुको हिसाबले यहाँले भन्दाखेरि चाहिँ वित्तीय अनुशासनमा केही कमी भएको हो कि भन्ने खालको प्रश्नहरू छ, तर ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ खर्चको भोल्युम बढ्या स्थिति छ र कार्यक्रमहरू योजनाहरू पनि बढिराखेको स्थिति भएको हुनाले त्यसमा पेस्कीको मात्राहरू पनि बढ्ने, खर्चको मात्राहरू पनि बढ्ने र केही प्रमाणहरू अझै अद्यावधि गर्न बाँकी भएको मात्रै हो। त्यस्तो सिरियस इस्युहरू मधेसमा मात्रै पर्टिकुलर टाइपको छ भन्ने चाहिँ हामीले भेटेका छैन। मधेस प्रदेशका बेरुजु न्यूनीकरणको लागि र नीतिगत रूपमा सुशासन, आर्थिक नीतिगत रूपमा सुशासन कायम गर्नको लागि महालेखा परीक्षकको कार्यालयको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका अन्तर्गत मैले प्रतिवेदन जुन प्राप्त गरेको छु, यो प्रतिवेदन अध्ययन गरेर म प्रदेश सरकारलाई सकारात्मक सुझावसहित कार्यान्वयनको लागि जानकारी गराउने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यो प्रतिवेदनमा भएका केही सकारात्मक कुराहरू अध्ययन गरेर वास्तवमा के कारणले बेरोजगारहरू न्यूनीकरण गर्नुपर्ने हो, कस्तो अवस्था रहेको छ, के कारणले बढेका छन्, यसको संक्षिप्तमा सूक्ष्म रूपले अध्ययन गरेर यसतर्फ कार्यान्वयनमा विशेषतः ध्यान पुर्याउनुपर्ने नै छ। मुलुककै अवस्था हेर्दाखेरि पनि त्यो रूपले एउटा आर्थिक सुशासन कायम गर्नको लागि जरुरी देखिएको मैले राष्ट्रपतिज्यूलाई प्रस्तुत गरेको प्रतिवेदन सरस्वती अध्ययन गर्दा पनि अनुभूत गरेको थिएँ र मधेस प्रदेशमा आज यो ग्रहण गरिरहँदा पनि म यहाँहरू समक्ष थप यी कुराहरू जानकारी गराउन चाहन्छु। मुलुकको आर्थिक सुशासन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै जाओस्।